दर्शकवृन्द, आज मैले हेर्नै पर्ने भिडियो लिएर आएको छु। हेर्नै पर्ने मात्र होइन, अन्तिमसम्म हेरिसकेपछि एक लाइक र एक सेयर गर्नै पर्ने हुन्छ, किनभने आज म कोदोको बिस्कुट उत्पादन गर्ने उद्योगमा आएको छु। हामीले आजसम्म विभिन्न केमिकलवाला बिस्कुटहरू त धेरै खाइसकेका छौँ। अब ती सम्पूर्ण केमिकलवाला बिस्कुटलाई बहिष्कार गर्दै तपाईँ हाम्रो गाउँघरमा उत्पादन हुने कोदो र गहुँबाट बनाइएको बिस्कुट खाने समय आएको छ। यो कोदोको बिस्कुट तपाईँ पनि खानुहोस्, अरूलाई पनि खान आग्रह गर्नुहोस् र स्थानीय उत्पादनलाई प्रमोसन गर्नुहोस्। बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वडा नम्बर 8 निवासी चानसिंह शिरीष मगरले लगभग 1 करोडको लगानीमा गाँजा बेकरी तथा बिस्कुट उद्योग सञ्चालनमा लिएर अहिले विशेष गरी कोदोको बिस्कुट उत्पादन गरिराख्नु भएको छ। देशमा रोजगार नै छैन भन्दै अधिकांश युवाहरू विदेशतिर गइराखेको यो अवस्थामा पनि बागलुङका चानसिंह शिरीष मगरले यो उद्योग खोलेर स्थानीय चीजवस्तुलाई प्रयोगमा ल्याउनुका साथै अहिलेसम्म करिब 20 जनालाई रोजगारी पनि दिइराख्नु भएको छ। यहाँ चाहिँ कोदोको बिस्कुट बन्ने कोठाभित्र बसेका छौँ र यहाँ काम भइरहेछ। यो के काम भइरहेछ? फटाफट आइदिनुहोस्। यो ओभन हो, ओभनमा चाहिँ पाक्ने हो, सिरियल मिले होइन अलिक यो पकाउने खास हालेपछि पाक्छ। यो अन्तिम चरणमा खास, तर पहिलो आयो यो पहिलोमा। ल यता देखौँ पहिले, यहाँ चाहिँ उताबाट बोलिसकेपछि यहाँ पकाउने रहेछ र यहाँ चाहिँ बन्दै गरिरहेको छ। अब यता बन्द नलाएको छ हजुर। यो सुरुमा कहाँ बन्छ सर? ल कसरी उताबाट? अब यहाँ मिश्रणको लागि आयो। मिश्रणको लागि कहाँनिर आयो? यहाँ आयो। यो यसमा आउँछ मिश्रण। यहाँ बिस्कुट यसरी बनाइराख्नु भयो नि हजुर। बिस्कुट भयो नि यहाँदेखि यो ट्रेबाट त्यहाँ गएर पाकेर त्यसपछि यहाँ ए त्यताबाट फेरि यहाँ आयो। यहाँ प्याकिङ हुन्छ। यताबाट देख्नु फलो फलो चाहिँ अन्तिम फलो चाहिँ यस्तो रोटी जस्तो बनाएर अनि यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ बिस्कुटको आकारमा बनाउनु हुँदो रहेछ। त्यस पछाडि उताबाट त्यो कोठामा गएर पकाएर अनि लास्टमा आएर पाकिसकेपछि यहाँ आएर प्याकिङ भइरहेको छ नि। अब यसरी प्याक हुन्छ, प्याक भइरहेछ नि। स्थानीय उत्पादन होइन, जस्तो कोदो गहुँको चाहिँ हजुर यसमा खपत भयो होइन हजुर, मूल्य पायो। अर्को कुरा तपाईँको धेरै कामदार पनि हुनुहुँदो रहेछ, स्टाफहरू होइन, उहाँले रोजगार पाउनुभयो होइन त। भनेपछि केही अब राम्रो चल्यो भने तपाईँको आफूले प्रफिट पनि निकाल्न सक्नुभयो भने राम्रो हुन्छ होइन त। भर्खर अब यति बाटो त प्रफिट नहोला, अहिले बल्कमा जाँदाखेरि भनेपछि 3-4 महिना जति भयो भन्नुभयो नि? 4 महिना भयो बनाएको, जति बनाउन सके जति बजारमा चाहिँ गइरहेछ अहिलेसम्म। तपाईँको बनाउने बेलुका हाम्रो बनाइन्छ 7-8 बजेसम्म हजुर। त्यसपछि बिहान उस्तो पऱ्यो 8 बजे, बिहानको 8-9 बजे मान्छे बिस्कुटले भन्न आयो भने भेट त हुँदैन, यहीँ पाउँदैन। त्यसो भए यो यहीँ स्थानीय बजारमै तपाईँको खपत भयो, धान्न सक्नु भएको छैन अझै उत्पादन। त्यसो भए उत्पादन चाहिँ अझै कसरी वृद्धि गर्ने भन्नेतिर लागिराख्नु भएको छ हजुर। यहाँ झन्डै 10-15 दिन पछि आएको भए सम्भवतः तपाईँले यहाँ गर्दै हुनुहुन्छ। त्यसपछि यो मेसिन कोही अन्ध हुँदैछन्, कोही आउँदैछन्, त्यो आयो भने तपाईँलाई चाहिँ सजिलो हुन्थ्यो। फलो पनि मिले होइन क्या, जिगज्याग छ क्या। यो यहाँ छोडिदिउँ बात, अब यता तपाईँको यहाँ काटेर पाकेर यो ट्रे छ नि, ट्रे लिएर हाल्ने चाहिँ यहाँ हो कि भन्दा ए त्यो यहाँ हाल्ने त्यहाँबाट त्यो काटिन्छ अनि बिस्कुटको आकारमा काटिन्छ, ट्रेमा राखिन्छ, ट्रेमा राखिसकेपछि यसमा राखिन्छ, यसमा राखिन्छ। अनि यो पकाउने मेसिन है सर? हजुर हजुर, बिजुलीबाटै पाक्छ सबै बिजुली। यहाँबाट भइसकेपछि बल्ल पल्लो साइडमा प्याकिङमा जाने अन्तिममा त्यहाँ ए भनेपछि अनि त्यो मेसिन के हो नि सर? ऊ भने हो क्या, एउटै हो, दुइटैले एउटै काम, एउटै हो। यसले चाहिँ पकाउँछ, दुइटैले पकाउँछ। यो पनि विदेशबाटै? यो हो विदेशबाट, यो पोखरामा किनेको, यो चाहिँ इम्पोर्ट गरे हो। अझै योभन्दा ठुलाहरू आउँदैछन् अझै। ए भनेपछि अब हजुर के अरे, यो लाइनै सबै मेरो प्रोडक्सनको लागि लाइन हो यो हजुर। अब यो जो उतातिर प्याकिङ गरेर आइरहेका छन् नि हजुर हजुर, यो प्याकिङ गर्ने उपलब्धमा लेख्नु पर्छ ट्रस्ट हजुर, यो हजुर यसमा चाहिँ पुरै प्याकिङ प्याकिङ भइरहेछ होइन त, को लागि मात्रै हो त्यो। यो चाहिँ सबै प्रोडक्सनको लागि, अझ सानो चाहिँ उसको लागि के अरे स्टोरको लागि अझ सानो पऱ्यो समस्या चाहिँ त्यो। भनेपछि अझै उहाँले चाहिँ यो फ्याक्ट्री उद्योगलाई अझै बनाउँदै हुनुहुन्छ, केही काम गर्न बाँकी छ, केही मेसिनहरू थप्न बाँकी छ भन्दै हुनुहुन्छ। र यति बेला हामी चाहिँ बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वडा नम्बर 8 स्थित यो गाउँको नाम के अरे सर? कादेश
के अरे कादेश काडेस भन्ने गाउँमा छौँ र यहाँ र एउटा चाहिँ यो स्थानीय उत्पादनले मूल्य पाउने पनि नम्बर एक, नम्बर दुई चाहिँ यहाँका स्थानीयहरूले केही यहाँ कामदारहरू टन्नै देखिनुभयो, उहाँहरूले चाहिँ रोजगार पाउनुभयो होइन, हजुर पाइराख्नु भएको छ, र स्थानीय चिज वस्तु उत्पादनलाई चाहिँ प्रमोट गर्ने उद्देश्यले मैले आज चाहिँ यो छोटो भिडियो क्लिप चाहिँ बनाइराखेको छु। तपाईँहरूले यो भिडियोलाई एकदमै सेयर गरेर धेरै मास पुर्याउनुहुनेछ भन्ने मलाई विश्वास छ। बिस्कुटले चाहिँ ठुलो एउटा नेपाली ब्रान्ड हो, नेपाली बिस्कुट भनेर विदेशमा पनि जाओस् होइन, विदेशीहरूले पनि खाओस्। विशेष गरेर तपाईँहरूलाई धन्यवाद। यति तारा रुकुम पूर्व भन्नुभयो होइन, हजुर रुकुम पूर्वदेखि चाहिँ यहाँ यसरी चाहिँ दुःख पाएर आउनुभयो, हुन त कालीकोट हुम्ला जुम्लाबाट पनि आउनु भइसकेको छ, भनेपछि तपाईँहरू पनि त्यहाँदेखि चाहिँ यहाँ यसरी आउनुभयो, विशेष तपाईँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहे। र तपाईँहरूको यो कोदोको बिस्कुटमा चाहिँ के मिसावट छ भनेर सबै चाहिँ तपाईँको मेरो प्याकेटमै देखिएको छ, लेखिएको छ, त्यो चाहिँ खाद्यले प्रमाणीकरण गरेको, त्योभन्दा बाहिर चाहिँ जान मिल्दैन। त्यसपछि चाहिँ तपाईँको मैले तपाईँको थ्रु जति पनि दर्शकहरू हुनुहुन्छ, मेरो उपभोक्ताहरू हुनुभयो, उहाँलाई मैले के भन्न चाहन्छु भने यस बिस्कुटमा तपाईँको कोही केमिकल युज भएको छैन, उहाँले प्रत्यक्ष देख्नुभयो, केमिकल युज गरिएको छैन। त्यसपछि चाहिँ तपाईँको के अरे खाँदाखेरि पनि तपाईँको त्यही अनुसारको चाहिँ अर्ग्यानिक फ्लेभर छ, नेचुरल फ्लेभर छ, त्यो चाहिँ मैले ग्यारेन्टी ल्याउन सक्छु। तर चाहिँ तपाईँको मिठो सामान धेरै खाएर चाहिँ तपाईँलाई अपच भयो भने त्यो चाहिँ मैले ग्यारेन्टी लिन सक्दैन, फेरि धेरै चाहिँ त पचाउन सक्ने जति खानु पऱ्यो भन् के अरे। त्यसपछि अर्ग्यानिक छैन, साइड इफेक्ट केही पनि छैन, मेरो कस्टमरहरूले चाहिँ तपाईँको त्यसको बारेमा धेरैले फिडब्याक दिइराख्नुहुन्छ, विशेष गरेर तपाईँको हाम्रो नेपालीहरू जहाँ जति हुनुहुन्छ उहाँहरूले एकचोटि चाहिँ धेरै होइन एकचोटि चाहिँ चाखेर सहयोग गरिदिनको लागि मैले विशेष अपिल गर्न चाहन्छु। मात्र अहिले चाहिँ स्टार्टिङ पोइन्टमा के भन्न चाहन्छौँ भने उहाँको तर्फबाट मैले पनि भने यो बिस्कुटलाई एकपटक खाने प्रयास गर्नुहोस्, कताबाट हुन्छ किनेर खाइसकेपछि तपाईँको चाहिँ रिभ्यू कस्तो लाग्यो, तपाईँले एउटा तपाईँको सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरेर मलाई यो बिस्कुट राम्रो लाग्यो अथवा चाहिँ तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै चाहिँ रिभ्यूको लागि चाहिँ होइन पोस्ट गरेर राखिदिनु होला, त्यसपछि तपाईँको चाहिँ विज्ञापन हुनेछ, तपाईँको होइन प्रमोसन हुनेछ भन्ने मलाई छ। र अर्को कुरा सर, यो अघि हुन त अहिले त्यो त्यति उ भएको छैन, र फाइदा घाटा नाफाको कुराहरू होइन, कति लगानी सरको फाइदा के कस्तो छ, जस्तै कच्चा पदार्थ तपाईँले खरिद गर्नुहुन्छ यस्तो छ, अहिले त तपाईँको स्टार्टिङ फेज हो, जम्मा चार महिना भनेको त के हो र, तपाईँको अझ संरचना फुल्ली चाहिँ अझ सकिएको त छैन, तपाईँको अहिले त तपाईँको फाइदा सुरुमै फाइदा आउने भन्ने कुरो त भएन, अहिले लगानीमै हुनुहुन्छ, जस्ट म चाहिँ अहिले संरचनाहरू फुल्ली रूपमा चाहिँ तयारी भइ नसकेको अवस्था भएको कारणले गर्दा त्यस्तो फाइदा त गएको छैन, जे होस् अहिले यो हाम्रो जति कर्मचारीहरू छन् त्यसलाई चाहिँ दिन पुग्ने चाहिँ छ, त्योभन्दा चाहिँ अब र मेटेरियल उत्तिकै महँगो छ, सस्तो काहीँ छैन। अनि सर, यो कोदोहरू यहीँ उत्पादन हुन्छ तपाईँको गाउँमा? मेरो यस्तो छ, यहीँ गाउँमा पनि छन् लगभग, पेरिफेरीको लगभग अब भ्याइसकियो, त्यसपछि अब बाग्लुङ जिल्लाको यो पेरिफेरीको बाग्लुङ जिल्लाको यो आसपासको त आइसक्यो, अब चाहिँ पर्वतदेखि पनि आउने क्रम छ, प्लस चाहिँ तपाईँको अब मलाई झन्डै एक वर्षमा 5-7 मेट्रिक टन चाहिन्छ मलाई र मेटेरियल, विशेष गरेर त्यसमा कोदो त्यो अनुसारको त्यो अनुसार अनि गहुँ त्यो अनुसारको चाहिँ नेपाली बजारको चाहिँ कोदो र गहुँलाई यहीँ युटिलाइज गरियो भने यसले चाहिँ एउटा राज्यको अर्थतन्त्रमा राम्रो चाहिँ के अरे राम्रो चाहिँ एउटा केही गर्ला भन्ने चाहिँ विश्वास छ। अर्को कुरो चाहिँ मैले यहाँ झन्डै अब मेरो मेसिनहरू सबै इन्स्टल गरेँ भने 1 करोड खर्च हुन्छ मेरो, हुन्छ त्यो ठुलो कुरो होइन तपाईँको के अरे यो बा त मैले 5 सिकेँ, मैले अरूलाई पनि ल यस्तो बन्छ भनेर मैले अरूलाई 5 सिकाएँ भनेपछि अब तपाईँको यहाँबाट पनि त जान्छ नि त, अब त एक दुईजनालाई त क्लिक हान्ला, हजारजनाले हेऱ्यो भने एकजनालाई त पक्का पनि एकजना अथवा दुईजनाले त ल है कन्सेप्ट मन पऱ्यो भनेर गर्न लाग्ला, तिनले चाहिँ तपाईँको दुईजना लाग्यो भने एउटाले 1 करोड हाल्यो भने अर्कोले 1 करोड 2 करोड त्यसरी चाहिँ तपाईँको 2 करोड गर्दाखेरि 15-20 जनाले रोजगार यहीँ पाउँछ भने त्यसपछि एकजनाले 15-20 जनालाई रोजगार प्लस 1 करोड यहीँ लगानी गऱ्यो भने 2 जनाले 30-40 जनालाई यहीँ हुने भयो, फेरि रोजगार पायो, त्यसपछि तपाईँको यहीँको अर्थतन्त्र यहीँ रहने भयो। अब बिस्कुट त तपाईँको मैले यो कोदोको भने गहुँको बन्छ,
त्यसपछि आलुको बन्छ, मकैको बन्छ, भटमासको बन्छ, हामीसँग त छन् नि त वरिपरि जति पनि जे पनि छन् नि त, यसलाई चाहिँ मिलाएर बनायो भने नथिङ इज इम्पोसिबल भन्छ नि, त्यो चाहिँ पक्का पनि भन्छ भन्छ भन्ने उहाँ कन्फिडेन्टको साथ लाग्नु भएको छ र सबैजनाले यति बेला सपोर्ट गर्ने बेला छ यस उहाँहरूको चाहिँ यो उत्पादनलाई चाहिँ सामाजिक सञ्जालमा राखेर तपाईँहरूले पनि सपोर्ट गर्नुहोला विज्ञापनको लागि उहाँहरूको चाहिँ मार्केटिङ राम्रो होस् भन्ने हिसाबले होइन पछि गएर तपाईँको अब राम्रै अब डिमान्ड राम्रो आयो भने तपाईँको उत्पादन त अभियसली चाहिँ बढाउनुहुन्छ तपाईँले होइन त्यही अनुसार पक्का पक्का त्यो हिसाबले चाहिँ यो छोटो भिडियो हामी बनाएका छौँ र तपाईँहरूले पक्कै पनि यो सेयर गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ र टाइम एकदमै छोटो छ समय दिनुको सरले यसको लागि चाहिँ उहाँ सरलाई चाहिँ धन्यवाद विशेष गरेर तपाईँहरूलाई पनि धन्यवाद यहाँसम्म आउनुभयो र त्यसपछि चाहिँ यसलाई अलिकति जति सक्दो तपाईँहरूले पनि सञ्चारकर्मीहरूले पनि यसो मलाई सहयोग त अहिलेसम्म गरिराख्नुभएको छ फेरि पनि थप सहयोग गर्नु होइन र अझै लाग्दै जानुलाई स्टार्टिङमा हुनुहुन्छ पछि गएर एकदम सफल एउटा उद्योगीको रूपमा चाहिँ देख्न पाइयोस् होइन बेला बेला तपाईँ हाम्रो भेट भइरहेको छ धन्यवाद होइन तपाईँको हामी कुरा गर्दै गर्छौँ पछि अर्को पटक मैले यति कमाएँ भन्ने भिडियो पनि बनाउने धन्यवाद ल